रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकका विभिन्न जिल्लामा एकै दिन 59 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 516 पुग्यो। 70 जना डिस्चार्ज, 40,000 बढीमा पीसीआर परीक्षण गर्ने प्रदेश 1 सरकारको निर्णय। निशान 6 परिवर्जनका लागि सरकारद्वारा संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता। लिम्पिया धुरा सहितको नेपाली भूमि समिति र सरकारले जारी गरेको राजनैतिक नक्साबारे जनता समाजवादी पार्टीको मौनता कायमै। भ्रष्टाचारमा संलग्न हुने व्यक्तिलाई अधिकतम 14 वर्षसम्मको कैद सजाय हुने गरी नयाँ कानून बन्दै 50,000 रुपैयाँसम्म भ्रष्टाचार गरेको प्रमाणित भए 6 महिनासम्म जेल सजाय हुने। 91 यात्रु सहित 79 जना सवार पाकिस्तान इन्टरनेशनल एयरलाइन्सको जहाज कराचीको आवासीय क्षेत्रमा दुर्घटना, 37 जनाको शव निकालियो। र ए डिभिजन लिग सकिएको 3 महिनापछि एन्फाद्वारा टेक्निकल रिपोर्ट राखेपोलाई हस्तान्तरण। ग्रासरुट कार्यक्रममा 8,600 बढी सहभागी भएको दावी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 500 नाघेको छ। आज एकै दिन 59 जनामा संक्रमण देखिएसँगै कुल संक्रमितको संख्या 516 पुगेको हो। पछिल्लो पटक काठमाडौँ, धरान र हेटौँडामा 9 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको अध्यावधिक विवरण अनुसार हेटौँडामा गरिएको परीक्षणमा 12, सिमरनगढका 6 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा गरिएको परीक्षणमा मकवानपुर र भक्तपुरका 1-1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। धरानमा भएको परीक्षणमा सप्तरीका 1 जनामा संक्रमण पुष्टि भएको हो। आज दिउँसो बाँकेमा 14, कैलालीमा 3 तथा डडेलधुरा, बैतडी र मोरङका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशको डडेलधुरा र बैतडीमा पहिलो पटक संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले 18 देखि 61 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण देखिएको जानकारी दिनुभयो। यसैबीच आज बिहान 30 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार हालसम्म विभिन्न 40 जिल्लामा संक्रमण देखिएको छ। सबैभन्दा बढी बाँकेमा 115 र पर्सामा 91 जनामा संक्रमण देखिएको हो। कोरोना संक्रमण भएका 70 जना स्वास्थ्य लाभपछि घर फर्किएको मन्त्रालयले जनाएको छ। बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसनमा रहेका 27 जना कोरोना संक्रमित मध्ये 21 जना डिस्चार्ज भएका छन्। दोस्रो पटक पनि कोरोना जाँच गर्दा नेगेटिभ नतिजा आएपछि उनीहरूलाई आज घर पठाइएको डाक्टर राजन पाण्डेले बताउनुभयो। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 82,116 नमूना परीक्षण भएको छ। पीसीआर विधिबाट 42,488 परीक्षण गरिएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार मुलुकभरका विभिन्न क्वारेन्टिनमा 27,829 र आइसोलेसनमा 433 जना रहेका छन्। यसैबीच बैतडीमा संक्रमित भएका व्यक्ति जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका थुनुवा भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख योगेश भट्टले बताउनुभयो। जिल्लाको शिवनाथ गाउँपालिका 2 का उनलाई वैशाख 15 गते प्रहरीले पक्राउ गरेर थुनुवा कक्षमा राखेको थियो। उनी 2 महिना अघि भारतबाट आएको प्रहरीले जनाएको छ। जिल्लामा कोरोना संक्रमण भेटिएसँगै बैतडी जिल्ला सील गरिएको छ। प्रदेश 1 मा 40,000 भन्दा बढी व्यक्तिको पीसीआर विधिबाट कोरोना संक्रमण भए नभएको परीक्षण गरिने भएको छ। मुख्यमन्त्री शेरधन राईको संयोजकत्वमा आज बसेको क्राइसिस म्यानेजमेन्ट सेन्टर प्रादेशिक समितिको बैठकमा यस्तो निर्णय भएको हो। सो बैठकले कोभिड-19 को परीक्षण कार्य योजना स्वीकृत गरेको छ। भारतबाट स्वदेश फर्कने नेपाली नागरिकहरू र प्रदेशभित्र कोभिड-19 संक्रमित पहिचानको लागि परीक्षणको दायरा बढाउन लागि हो। दैनिक 1,000 का दरले पीसीआर परीक्षण गर्न लागि मुख्यमन्त्री राईले बताउनुभयो। यसैबीच प्रदेश 1 मा भारतबाट स्वदेश फर्कने नेपाली नागरिकहरूको व्यवस्थापन गर्ने संयुक्त कार्ययोजना समेत स्वीकृत गरिएको छ। स्वीकृत कार्ययोजना इलाम, झापा, मोरङ र सुनसरीमा होल्डिङ एरिया पहिचान गरी निर्माण समेत थालिएको छ। होल्डिङ एरियामा 15,000 बेड संख्या रहनेछ। इलाममा 2,000, झापामा 4,000, मोरङमा 5,000 र सुनसरीमा 4,000 बेड तयार गरिँदैछ। यी जिल्लामा 10 ठाउँमा 1103 वटा बेड बनिसकेका छन्।
सरकारले तत्काल भारतसँगको सीमा विवादलाई अन्तर्राष्ट्रियकरण नगर्ने स्पष्ट पारेको छ। लिम्पियाधुरा सहितको नयाँ राजनैतिक र प्रशासनिक नक्सा जारी गरेको 2 दिनपछि सरकारले वार्ता र कूटनैतिक माध्यमबाटै समस्याको समाधान खोज्ने बताएको हो। नेपालको नयाँ नक्सालाई भारतले मान्यता नदिने बताइसकेको छ भने वार्ताका लागि ठोस जवाफ नेपाल सरकारलाई दिएको छैन। आज बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री युवराज खतिवड़ाले नेपालसँग भएका प्रमाणका आधारमा भारतले नेपालको जमिन फिर्ता दिने विश्वास व्यक्त गर्नुभयो। अहिले हामीले नेपालको वास्तविक अन्तर्राष्ट्रिय सीमा समेतको नक्सा जारी गरेका छौं। यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट कूटनैतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौं। हामीलाई आशा छ, सरकारलाई आशा छ, हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका सबुतहरूका आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयासहरू हुन्छ। मन्त्री परिषदको निर्णय अनुसार सरकारले आजै संविधान संशोधन प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले सो विधेयक दर्ता गराउनु भएको हो। सरकारले संविधानको अनुसूची 3 मा भएको निशान छापमा रहने नेपालको नक्सालाई नयाँ नक्सामा परिमार्जन गर्न संविधान संशोधन गर्न लागेको मन्त्री खतिवड़ाले स्पष्ट पार्नुभयो। नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को सट्टा यसै साथ संलग्न भए बमोजिमको अनुसूची 3 राखिएको छ। त्यो अनुसूची 3 मा नेपालको निशान छाप छ। निशान छाप भित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले यो संविधान संशोधन गर्नु परेको। सरकारले राजनैतिक दल र संवैधानिक परिषदको कार्यविधि सम्बन्धी अध्यादेश जारी गर्दा निलम्बन भएका संविधानका प्रावधान पुनर्स्थापित गर्न विधेयक संसदमा लैजान सम्बन्धित मन्त्रालयलाई स्वीकृति दिएको छ। त्यस्तै सरकारले मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लिम्पियाधुरा र लिपुलेखलाई समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक भएपछि वर्षौंदेखि कायम भारतसँगको सीमा विवाद उत्कर्षमा पुगेको छ। भारतले समेत दावी गर्दै आएको यी क्षेत्र नेपालकै रहेको पुष्टि गर्ने यथेष्ट प्रमाण रहेको भन्दै सरकारले नयाँ नक्सा जारी गर्यो, जसमा विपक्षी राजनैतिक दलहरूले समेत ऐक्यबद्धता जनाएका छन्। समाजवादी र राजपा मिलेर बनेको प्रस्तावित जनता समाजवादी पार्टीका नेताहरूले भने व्यक्तिगत रूपमा यसबारे टिप्पणी गरे पनि पार्टीगत रूपमा औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। सार्वजनिक भएका व्यक्तिगत टिप्पणीमा पनि समाजवादीका नेताहरू नेपाल सरकारको कदमप्रति आक्रामक भएको पाइन्छ। तर यसलाई लिएर राष्ट्रियताको सवालमा मधेस केन्द्रित दलहरूलाई फरक तराजुमा राख्न नहुने विश्लेषक बताउँछन्। यो लिपुले काला फानी लिम्पुवाधुरा रे यो मिचियो रे अनि यो रक्षा कसले गर्दिने हो? यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठेको कुरा यो सरकार के गरेर बसेको थियो? 8 वर्षदेखि बनिरहेको किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? लामो समयदेखि मधेस केन्द्रित राजनीति गर्दै आएका राजपा नेता राजेन्द्र महतोको यो आक्रोशले सरकारको पछिल्लो कदम राष्ट्रघाती रहेको दावी गर्दैछ। लिपुलेख भएर तिब्बत जोड्ने गरी भारतले सड़क निर्माण गरेपछि फेरि बल्झिएको सीमा विवादको घटनाक्रमले यो बेला अन्तर्राष्ट्रिय फोरम मात्र होइन नेपाल भित्रका हरेक संयन्त्रलाई बिउताएको छ। राष्ट्रियताको सवालमा सम्पूर्ण जनता एकजुट भएका बेला प्रस्तावित जनता समाजवादी पार्टीका विभिन्न नेताको अभिव्यक्तिले प्रश्न चिन्ह खड़ा गरेको छ। कतारमा गरिएको सरकारी निर्णयको असर दीर्घकालसम्म पर्ने तर्क उनीहरूको छ। राजपा नेता लक्ष्मण लाल खड पर्खाल बन्द गर्छु, तारबार लगाउँछु, त्यसको परिणाम के त? राज्यले त्यसको विकल्प सोचिया छ, प्रबन्ध गरेका छ। त्यसकारणले एउटा नारामा मात्रै राष्ट्रियता देखाएर हुँदैन। तत्कालीन सद्भावना पार्टीबाट राजनीतिक यात्रा शुरू गरे पनि संघीय समाजवादी पार्टीको सांसद बन्दै संसद छिरेकी समाजवादी पार्टीकी नेता सरिता गिरीले सरकारले ल्याएको नयाँ नक्साको नीतिले विदेश नीतिको धज्जी उडाएको तर्क गरिन्। मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। सीमा
विवादमा मात्र होइन, भारत जोडिने हरेक नकारात्मक मुद्दामा मधेस केन्द्रित दलबाट कमै मात्र सार्वजनिक टीका टिप्पणी हुने गरेको छ। नाकाबन्दीका समय उबेलाका मधेस केन्द्रित दलहरूको भूमिका र भारतका शीर्ष नेताहरूसँगको बारम्बारको भेटघाटले वर्तमान परिस्थितिमा पनि संशय पैदा गर्नु स्वाभाविक हो। तर त्यो बेला संविधान निर्माणको विषय थियो, अहिले मुलुकको सीमाङ्कन, जमिन तथा सार्वभौमिकतासँग जोडिएका विषयमा सबै दल संवेदनशील हुन आवश्यक रहेको विश्लेषक चन्द्र किशोरको भनाइ छ। यो सरकारसँग जोडिएको पक्ष हो कि सरकारले के अडान राख्छन्। अहिलेसम्म नेपालको राज्यले आफ्नो भूभागहरूको बारेमा के कस्तो अडान राखेको राज्यको पक्ष हो र यो कुन पार्टीले बोल्यो र कुन पार्टीले बोलेनन् त्यो पनि चासोको पक्ष हो। जहाँसम्म अहिले नयाँ गठन भएको जनता समाजवादी पार्टी हो, त्यो अहिले निर्माणकै प्रक्रियामा छ। मलाई लाग्छ सरकारको जुन अडान हो त्यो अडान त्यो ममता भन्दा उहाँहरूको पनि फरक छैन होला। संविधान निर्माण अघिदेखि नै मधेस केन्द्रित दलहरूले उठाउँदै आएका केही मुद्दा अझै सम्बोधन हुन सकेको छैन। सरकार गम्भीर नबनेको भन्दै सिंहदरबार नै छोडेर प्रतिपक्षी कित्तामा उभिएको समाजवादी पार्टी र सरकार बाहिर रहेको राजपा केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारसँग असन्तुष्ट हुनु स्वाभाविक हो। तर जब राष्ट्रियताको विषय आउँछ एकजुट हुन आवश्यक देखिन्छ। विश्लेषक तुलानारायण शाह राष्ट्रियताको सवालमा हिमाल, पहाड़ र मधेसलाई फरक दृष्टिले हेर्न नहुने तर्क गर्छन्। भौगोलिक रूपमा मधेस भारतको बीचमा अत्यन्त नजिकको दूरी रहेको छ। त्यसकारण जुन रूपमा काठमाडौँले बोल्छ त्यही रूपमा मधेसले नबोलेको हुन सक्छ। तर यसको अर्थ यो होइन कि नेपालको भूमि गुम्दाखेरि अथवा कसैले अतिक्रमण गर्दाखेरि मधेस चुप लागेर बस्छ भन्ने होइन कि मधेसको अहिलेको लाइन भनेको नेपाल र भारतको बीचमा वार्ता हुनुपर्छ, संवाद हुनुपर्छ र त्यहाँबाट यो समस्याको समाधान खोजिनुपर्छ। झण्डै 1900 किलोमिटर लामो नेपाल भारत बीचको सीमाको धेरै स्थानमा राज्यको उपस्थिति छैन, जहाँ वर्षौंदेखि भारतको अतिक्रमण र दबाव झेल्दै नेपालीले आफै सीमा सुरक्षा गर्दै आएका छन्। रोटी बेटीको मात्र होइन, दैनिक उपभोग्य वस्तुका लागि दुवैतिरका बजारको भर पर्दै आएका बस्तीहरू पनि सीमा क्षेत्रमा प्रशस्तै छन्। तर भारतसँगको सीमाना विवादमा सीमावासीले भूमिपुत्र बनेर सीमाको रक्षा गर्दै आएका छन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भएको प्रमाणसहितको सरकारको यो कदममा भूमिपुत्र दावी गर्ने नेताहरू किन फरक धारणा राख्दैछन् त बुझिन सक्नुको छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, नेपाली कांग्रेसका सभापति लगायतलाई नेपालको नयाँ नक्सा हस्तान्तरण गरेको छ। मन्त्री पद्मा अर्यालले नेपालको नयाँ नक्सा राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउनु भएको हो। नेपाल राजपत्रमा प्रकाशित नक्सा उहाँले आज दिउँसो राष्ट्रपति निवास शीतल निवास पुगेर राष्ट्रपति भण्डारीलाई हस्तान्तरण गर्नु भएको हो। आज मन्त्री अर्यालले उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमु सिन्हा र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई पनि नयाँ नक्सा बुझाउनु भएको थियो। बुधबार भूमि व्यवस्था मन्त्रालयले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित समेटेर नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। नेपाल भारत सीमा क्षेत्र झापाको कचन कवल गाउँपालिका 1 मा आज फेरि सीमा सुरक्षाकर्मीमाथि भारतीय नागरिकले आक्रमण गरेका छन्। वैशाख 20 गते यता भारतीय नागरिकद्वारा नेपाली सुरक्षाकर्मीमाथि 4 पटक आक्रमण भइसकेको छ। कचन कवल 1 चमारभिट्टा स्थित सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले नेपालतर्फको भूभागमा गाईवस्तु नबाध्न गरेका आग्रह व्यवस्था गर्दै आक्रमणमा उत्रिएका स्थानीयले बताएका छन्। घरेलु हतियार सहितको भारतीय समूहको आक्रमणबाट सशस्त्र प्रहरीका 1 हवलदार सामान्य घाइते भएका छन्। करिब 100 जनाको भारतीय नागरिकको समूहलाई भारतीय सुरक्षा बल एसएसबी का जवानको सहयोगमा तितरबितर पारिएको थियो। घटना लगत्तै सीमा क्षेत्रमा रहेका दुवै देशका सुरक्षाकर्मीबीच छलफल भई विवाद समाधान गरिएको सशस्त्र प्रहरीका एसपी रमेश कुमार थक्सुले जानकारी दिनुभयो। सैनिक अदालतले 1 महासेनानी सहित 5 जना सैनिकलाई भ्रष्टाचार र आर्थिक अपचलनको आरोपमा दोषी ठहर गरेको छ। सैनिक आवासीय मावि भक्तपुरमा आर्थिक अनियमितता गरेको आरोपमा उनीहरूमाथि कारवाही भएको हो। सो महाविद्यालय सैनिक कल्याणकारी कोषबाट सञ्चालित छ। समरी जनरल सैनिक अदालतले 3 सैनिक अधिकृत र अन्य 2 जना सैनिकलाई कारवाही गरेको हो। अदालतले महासेनानी भूपालमान अधिकारीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गर्दै 1 करोड़ 85 लाख
40,108 रुपैयाँ बिगो असुल्ने निर्णय समेत गरेको छ। साथै उनलाई 2 वर्ष कैद गर्ने निर्णय पनि भएको छ अनि भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने निर्णय भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। प्रमुख सेनानी देवबहादुर छेत्रीमाथि 2 वर्ष बढुवा रोक्का गर्ने र 4,40,000 रुपैयाँ असुल्ने निर्णय भएको छ। हुद्दा यज्ञराज पोखरेलबाट 3,60,000 असुल्ने र भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त गर्ने निर्णय पनि भएको छ। अर्का हुद्दा गणेश बहादुर अधिकारीको 2 वर्ष तलब वृद्धि रोक्का हुने फैसला भएको छ। उनीबाट 10,000 रुपैयाँ असुल्ने फैसला सैनिक जनरल समरी अदालतले गरेको छ। लेखाका सहसेनानी सुरेन्द्र विक्रम भण्डारीलाई नसिहत दिने निर्णय भएको छ। आर्थिक अनियमितताको आरोपमा मुछिएका अन्य 13 जनाले भने सफाई पाएका छन्। सैनिक अदालतले यो निर्णय आज गरेको हो। भ्रष्टाचारमा संलग्न हुने व्यक्तिलाई अधिकतम 14 वर्षको कैद सजाय हुने गरी कानून बनाउन दलहरू सहमत भएका छन्। जति धेरै रकम भ्रष्टाचार गरे पनि 10 वर्ष मात्रै कैद सजाय हुने प्रचलित कानून व्यवस्था उल्टाएर राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा 10 करोड़ रुपैयाँ भन्दा बढी जतिसुकै भ्रष्टाचार गरे पनि 14 वर्ष जेल सजाय हुने गरी कानून बनाउन सहमति जुटेको हो। सहमति अनुसार 1 करोड़देखि 10 करोड़ रुपैयाँसम्म भ्रष्टाचार गरेमा 8 देखि 10 वर्षसम्म कैद सजाय हुनेछ। त्यस्तै 50 लाखदेखि 1 करोड़ रुपैयाँसम्म भ्रष्टाचार गरे 6 देखि 8, 25 लाखदेखि 50 लाखसम्म भ्रष्टाचार गरेमा 4 देखि 6 वर्षसम्म, 5 लाखदेखि 25 लाखसम्म भ्रष्टाचार गरेमा 2 देखि 4 वर्ष, 1 लाखदेखि 5 लाखसम्म भ्रष्टाचार गरेमा 1 देखि 2 वर्षसम्म र 50,000 देखि 1 लाखसम्म भ्रष्टाचार गर्नेलाई 6 महिनादेखि 1 वर्षसम्म कैद सजाय हुने भएको हो। समिति सभापति परशुराम मेघी गुरुङले 50,000 रुपैयाँसम्म भ्रष्टाचार गरेको प्रमाणित भए 1 महिनादेखि 6 महिनासम्म कैद गर्ने सहमति जुटेको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रस्ताव गरेको भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा 1 करोड़ भन्दा माथि जति भ्रष्टाचार गरे पनि 10 वर्षसम्म मात्रै कैद गर्ने पुरानै व्यवस्था प्रस्ताव गरेको थियो। रिश्वत लिएको रकम जफत हुने र सोही बराबरको बिगो असुल गर्ने कानूनी व्यवस्था छ। यस्तो सजाय ट्रस्ट राष्ट्र सेवक कर्मचारी तथा राष्ट्र सेवक हुन लागेको व्यक्तिलाई हुने विधेयकमा उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सो प्रस्तावलाई सांसदहरूले आपत्ति जनाएका थिए। नेपालले अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको महासन्धिमा हस्ताक्षर गरेकाले सरकारी, निजी क्षेत्र र राजनीतिक क्षेत्रमा हुने अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्नका लागि सरकारले भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न लागेको हो। किसानले उत्पादन गरेका कृषि उपज बिक्री वितरणका लागि कृषि ज्ञान केन्द्र पर्वतले समन्वय गरेको छ। कोरोना भाइरसको महामारीका बीच कृषकहरूले उत्पादन गरेका कृषि सामग्रीहरू बजारसम्म पुर्याउन केन्द्र र स्थानीय समूहले सहायता गरेसँगै कृषकहरूले उत्पादन गरेका कृषि उपज बजारमा पुर्याई बिक्री वितरण गर्न सजिलो भएको छ। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। लकडाउन सुरु भए लगत्तै पर्वतका विभिन्न पालिकाहरूमा गरिएका व्यावसायिक कृषि उपज बिक्री वितरण नभए पनि बारीमै कुहिएका थिए। यस्तो समस्या समाधानका लागि कृषि उपज उत्पादनमा अब्बल रहेको जलजला गाउँपालिकामा कृषि ज्ञान केन्द्र र स्थानीय कृषि समूहको सहयोगमा कृषि उपज बजारसम्म पुर्याउन थालिएको छ। बागलुङ, कुस्मा र बेडीसम्म उत्पादन भएका उपजहरू पुगेका छन्। तर लकडाउनका कारण मानिसहरू गाउँ गाउँ प्रवेश गरेपछि पहिले झैं बिक्री वितरण नभए पनि राहत मिलेको छ। जलजला गाउँपालिका 8 फर्सेका कृषक राजन सापकोटा कृषिजन्य वस्तुहरू बिक्री वितरण गर्न प्रशासनले समेत सहयोग गरेको छ। उत्पादित तरकारी, खाद्यान्न, मसला बाली, फलफूल लगायतका अन्य कृषि उपजहरू खरिद बिक्रीका निम्ति आवश्यक समन्वय गरी खरिद बिक्रीमा सहजीकरण भइरहेको छ। किसानहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउन किसानलाई तालिम, कृषि उपजहरू खरिद बिक्रीका निम्ति आवश्यक समन्वय गरी खरिद बिक्रीमा सहजीकरण भइरहेको छ। किसानहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउन तालिम, कृषिका औजार र अनुदानको समेत व्यवस्था गर्दै आएको कृषि ज्ञान केन्द्र पर्वतले
तराईबाट आयात हुने तरकारीलाई रोक्न सकेको बताउँदै आएको छ। कृषि ज्ञान केन्द्र पर्वतका कार्यालय प्रमुख वासुदेव रेग्मी तराईतिरबाट अथवा अन्य ठाउँबाट तरकारी नआएको अवस्थाको कारणले गर्दाखेरि अब किसानहरूले चाहिँ हिजोको दिनमा भन्दा 2 रुपियाँ बढी पाइरहेको छ। राम्रो बजार कुनै समस्या छैन भनेर उहाँहरूले पनि भनिरहेको छ। अपार्टमेन्ट ठाउँमा चाहिँ सहरमा चाहिँ बस्ने मान्छेले तरकारी अलिक कम किनेर खाने गर्दाखेरि सस्ता पर्ने बानी पनि छ, तर त्यो चाहिँ गर्न उपयुक्त होइन। पालिका भित्र रहेका कृषक, कृषि समूह, फर्म तथा सहकारीले उत्पादन गरेका कृषि उपज तत्कालका लागि सबै खपत नभए पनि संकलन गरेर बिक्री वितरण गर्न कृषि ज्ञान केन्द्र र पालिकाका कृषि शाखाहरू अझै सक्रिय हुन आवश्यक देखिन्छ। भावी दिनमा कृषि उपज संकलन केन्द्र निर्माण गरेर सिधै कृषकसँग रहेका कृषि उत्पादन खरिद गर्दै पालिकाले नै बिक्री वितरण गर्ने योजना बनाउने हो भने स्थानीय स्तरमा उत्पादन भएका उपजहरूले सहजै बजार पाउँछन्। साथै स्थानीय तहहरूलाई तरकारीमा आत्मनिर्भर बनाउन पनि सहयोग मिल्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। अब केही समाचार संक्षेपमा। प्रदेश 5 प्रदेशसभाको बजेट अधिवेशन आज शुरू भएको छ। भोलिको बैठकमा प्रदेश 5 को आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। कोरोना संक्रमणले आमाको मृत्यु भएपछि अस्पतालमै रहेका नवजात शिशुलाई काभ्रेको धुलीखेल अस्पतालबाट डिस्चार्ज गरिएको छ। शिशुलाई अस्पतालमा जेठ 3 गतेदेखि राखिएको थियो। कोभिड-19 संक्रमणबाट मृत्यु भएका गुल्मी मदाने गाउँपालिका 6 पुरकोट दहका शिक्षकको नेपाली सेनाको सहयोगमा अन्तिम संस्कार गरिएको छ। कर्णालीको पहिलो कोरोना संक्रमित बिरामी दैलेख 8-20 कोटका 35 वर्षीय युवालाई सुर्खेत लगिएको छ। उनलाई कालागाउँ स्थित प्रदेश अस्पतालको कोरोना विशेष अस्पतालमा राखिएको छ। पूर्वी नवलपरासीको विनय नगर त्रिवेणी गाउँपालिकाका 45 वर्षीय कोरोना संक्रमित व्यक्तिसँगै विभिन्न अस्पताल पुगेका छिमेकीलाई ज्वरो आएपछि आज जिल्ला अस्पताल भर्ना गरिएको छ। सङ्खुवासभा खाँदबारी नगरपालिका 6 की सुत्केरी गंगा कार्कीलाई हेलिकप्टरबाट थप उपचारका लागि उद्धार गरेर काठमाडौँ ल्याइएको छ। लमजुङको मध्य नेपाल नगरपालिकाले बाँझो जमिनमा तरकारी तथा फलफूल खेती गरेकोमा प्रति रोपनी 5,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। सीमामा अलपत्र अवस्थामा रहेका 25 जना मजदुरहरूलाई सिन्धुलीको दुधौली नगरपालिकाले नेपाल भारत सीमाबाट उद्धार गरेको छ। पिपल रिपब्लिक अफ चाइनाले दिने कोरोना संक्रमण विरुद्धको स्वास्थ्य सामग्री बुझ्न ताप्लेजुङको सीमा क्षेत्र पुगेको नेपाली टोली रित्तै हात फर्केको छ। कुमारी ट्रस्टले कर्णाली प्रदेशका 9वटा अस्पताललाई 1 करोड रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। खोटाङमा कोभिड-19 को सामग्री उपलब्ध भए पनि तालिम प्राप्त चिकित्सक नहुँदा स्वाब संकलन कार्य बन्द भएको छ। र दाङमा घर जान पाउनुपर्ने माग गर्दै आन्दोलित भारतीय इट्टा मजदुरलाई घर फर्काउन सुरु गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। प्रदेश 1 मा लगानी सम्भाव्यता क्षेत्रहरूको अध्ययन गरी प्रतिवेदन तयार गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 ले प्रदेशमा लगानीका सम्भाव्यताका क्षेत्रको अध्ययन गरी तयार पारिएको प्रतिवेदन प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। महासंघ प्रदेश समितिका उपाध्यक्ष राजेन्द्र राउतले मुख्यमन्त्री शेरधन राईलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। महासंघले पहिलो प्राथमिकता क्षेत्रका रूपमा जारी लकडाउन र विश्वव्यापी आर्थिक मन्दीका कारण संकटमा रहेका कृषि र गैर कृषि उद्योगमाथि काल कारखानाहरूले पूर्ववत अवस्थामा फर्काउन प्रयास गर्नुपर्ने औल्याएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले भुइँ बोइलर बिग्रेर पाउडर दूध उत्पादन रोकिएको छ, जसले उत्पादन गरेको दूध बिक्री नभएपछि किसान मर्कामा परेका छन्। प्रदेश 1 र 2 का विभिन्न जिल्लाबाट दैनिक 50,000 बढी लिटर दूध खरिद गर्दै आएको आयोजनाले अहिले 5 देखि 6,000 लिटर दूध मात्र खरिद गर्ने गरेको छ। लामो समयदेखिको लकडाउनले आयोजनाको 16 करोड 28 लाख रुपैयाँ बढीको उत्पादन बिक्री हुन नसक्दा किसानको 10 करोड भुक्तानी समेत रोकिएको छ। विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख गणेश यादवले भूस बोइलर बिग्रेकाले 6 दिनदेखि किसानको दूध खरिदमा कटौती गर्न बाध्य भएको बताउनु भयो। उता रसुवामा लकडाउनका कारण लेकमा चौली पाल्ने किसानहरूको दूध लामो समयदेखि बिक्री हुन पाएको छैन। दुग्ध विकास संस्थानद्वारा सञ्चालित चीज उत्पादन केन्द्र सञ्चालनमा नआउँदा कृषकको दूध बिक्रीमा समस्या भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको कराचीमा 79 जना सवार विमान दुर्घटना भएको छ। पाकिस्तान इन्टरनेशनल एयरलाइन्सको एयरबस कराचीको आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। अहिलेसम्म 37 जनाको शव निकालिएको छ। यद्यपि उनीहरू विमानका यात्रु भएको नभएको बारे यकिन हुन सकेको छैन। केहीको जीवितै उद्धार गरिएको अल जजिराले उल्लेख गरेको छ। पाकिस्तानी सेना सहितको टोलीले उद्धार कार्य जारी राखेको छ। लाहोरबाट कराचीको जिन्हा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको सो विमान अवतरण गर्ने क्रममा टेलिफोनको टावरमा ठोकिएर विमानस्थलभन्दा 3.2 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा दुर्घटनामा परेको बीबीसीले उल्लेख गरेको छ। लकडाउनका कारण आन्तरिक उडान बन्द भएको पाकिस्तानमा केही दिन अघि मात्रै व्यावसायिक उडान सुरु गरिएको थियो।
विश्वभर 51,27,125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3,33,398 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा मात्र 15,77,758 जनामा संक्रमण भेटिएको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। अमेरिकामा 94,729 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण ब्राजिलमा मृत्यु हुनेको संख्या 20,000 नागेको छ। छिमेकी मुलुक भारतमा मृत्यु हुनेको संख्या 3,600 नागेको छ। त्यहाँ 1,19,574 जनामा संक्रमण पुष्टि भएको छ। पाकिस्तानमा 50,000 बढीमा संक्रमण देखिँदा 1,067 जनाको मृत्यु भएको छ। यसैबीच बालबालिका र वृद्ध वृद्धामा दोस्रो चरणको खोप परीक्षण गर्नुपर्ने बेलायतको अक्सफोर्ड विश्वविद्यालयले जनाएको छ। गत अप्रिलमा विश्वविद्यालयमा शुरू भएको कोरोना भाइरस विरुद्धको खोपको परीक्षण 55 वर्ष मुनिका व्यक्तिमा गरिएको थियो। विश्वविद्यालयले दोस्रो चरण अन्तर्गत 55 देखि 70 वर्ष र 5 देखि 12 वर्ष उमेर समूहका माथि रोग प्रतिरोधात्मक क्षमताले खोप प्रति गर्ने प्रतिक्रियाको अध्ययन गर्नेछ। बेलायत सरकारले यो अध्ययनका लागि 13 करोड 10 लाख युरो खर्च गरेको छ। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लीगको टेक्निकल सपोर्ट रिपोर्ट राष्ट्रिय खेलकुद परिषद राखेपालाई बुझाएको छ। लीग सकिएको 3 महिनापछि एन्फाले लीगको रिपोर्ट राखेपालाई बुझाएको हो। शहीद स्मारक लीग फागुनमा सकिएको थियो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राखेपा सदस्य सचिव रमेश कुमार सिलवाललाई रिपोर्ट हस्तान्तरण गर्नुभएको हो। फुटबलका गतिविधिसँगै ए डिभिजन लीगमा सहभागी क्लब विजेता कार्ड संख्या लगायतका विषयमा रिपोर्टमा समावेश गरिएको छ। 14 टोली सहभागी लीगको उपाधि मछिन्द्र क्लबले जितेको थियो। रिपोर्टमा एन्फाले सन् 2019 मा सञ्चालन गरेको ग्रास रूट कार्यक्रममा मुलुकभर 8,606 जना सहभागी भएको जनाएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका 6 प्रदेशमा सञ्चालन गरिएको सो कार्यक्रम अन्तर्गत सबैभन्दा बढी प्रदेश 1 मा 2,520 र सबैभन्दा कम कर्णाली प्रदेशमा 355 जना सहभागी भएको रिपोर्टमा उल्लेख छ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीका आजका हाम्रो सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मलाई सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।